ओके गाइज, स्वागत छ तपाईं सम्पूर्णलाई सिरिजको यो अर्को नयाँ भिडियोमा। सो गाइज, आजको यस भिडियोमा मैले तपाईलाई यस्तो सेटिङको बारेमा जानकारी दिन गइरहेको छु जुन सेटिङ्सलाई तपाईले म्यानेज गर्नुभयो भनेपछि तपाईले आफ्नो टाइमलाई पनि सेभ गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको YouTube च्यानलको भिडियोज छ त्यस भिडियोजलाई पनि र्याङ्किङ गराउन सक्नुहुनेछ। सो लेट्स सी कस्तो प्रकारको सेटिङ रहेको छ र कसरी तपाईले म्यानेज गर्न सक्नुहुन्छ र के फाइदाहरू तपाईले लिन सक्नुहुन्छ। यस सेटिङ्सलाई चाहिँ एप्लाई गर्नुभयो भनेपछि भन्ने कुरा बुझौँ, हेरौँ डिटेल रूपमा है त। सब्स्क्राइब गर्नुहोस् अल्टेक नेपाली YouTube च्यानललाई र बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ नयाँ भिडियो हेर्नको लागि। सो गाइज, आज हामी कुराकानी गर्न गएका छौँ अपलोड डिफल्टको बारेमा। सो अपलोड डिफल्ट भनेको के हो, अपलोड डिफल्टलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ र यसलाई हामीले अप्लाई गरिसकेपछि यानी कि म्यानेज गरिसकेपछि हामीलाई कस्तो प्रकारको बेनिफिट हुन्छ भन्ने कुराहरू डिटेल रूपमा अबको पालोमा म तपाईलाई जानकारी दिन गइरहेको छु। ओके गाइज, फर्स्ट अफ अल त म तपाईलाई जानकारी दिन गइरहेको छु अपलोड डिफल्ट भनेको के हो भन्ने कुरा। जब हामीले आफ्नो YouTube च्यानलमा भिडियोजहरू अपलोड गर्ने गर्दछौँ त्यति बेला हामीले टाइटल, ट्याग, डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ र त्यति बेला हामीले जति पटक पनि हामीले भिडियोजहरू अपलोड गर्ने गर्दछौँ त्यति पटक नै हामीले टाइटल, ट्याग, डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। केही यस्ता कुराहरू हुन्छन् जुन कुराहरूलाई चाहिँ हामीले पटक पटक लेख्नुपर्ने हुन्छ आफ्नो टाइटलमा, आफ्नो ट्यागमा, आफ्नो डिस्क्रिप्सनमा। टाइटलको कुरा छोडिदिउँ, हामीले विशेष गरेर डिस्क्रिप्सनमा लगभग 90% डिस्क्रिप्सन चाहिँ हामीले सेम नै राख्ने गर्छौँ प्रत्येक भिडियोमा। यसलाई चाहिँ हामीले बाइ डिफल्ट रूपमा चाहिँ अटोमेटिक रूपमा चाहिँ एप्लाई हुने हिसाबले सेट गर्न सक्छौँ। यसलाई हामीले कहाँबाट त भनेपछि अपलोड डिफल्ट सेटिङ्सबाट। सो जब हामीले यस अपलोड डिफल्ट सेटिङ्सलाई चाहिँ म्यानेज गर्छौँ त्यस्तो कन्डिसनमा हामीले पटक पटक चाहिँ आफ्नो डिस्क्रिप्सन, टाइटल, ट्यागलाई चाहिँ लेख्नुपर्ने एउटा झन्झट छ। त्यो झन्झटबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ। त्यसले गर्दाखेरि मेन फाइदा भनेको तपाईँको समयको बचत हुन्छ र अर्को फाइदा भनेको तपाईँको जुन पटक पटक सेम कुराहरू, कमन कुराहरू तपाईँ लेख्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ लेख्नबाट तपाईँ मुक्त हुनुहुन्छ। सो मेन फाइदा भनेको यही नै हो, तपाईँले अपलोड डिफल्टलाई चाहिँ म्यानेज गर्नुभयो भनेपछि। ओके, यो त भयो तपाईँले अपलोड डिफल्ट भनेको के हो र यसलाई चाहिँ हामीले अप्लाई गर्यो भनेपछि यानी कि म्यानेज गर्यो भनेपछि कस्तो प्रकारको फाइदाहरू हामीले लिन सक्छौँ भन्ने कुरा। अब म तपाईँलाई डिटेल रूपमा जानकारी दिन गएको छु तपाईँले अपलोड डिफल्टलाई चाहिँ कसरी म्यानेज गर्न सक्नुहुन्छ, यस सेटिङ्सलाई चाहिँ कसरी हामीले एप्लाई गर्न सक्छौँ, बाइ डिफल्टमा कसरी सेट गर्न सक्छौँ हामीले टाइटल, ट्याग, डिस्क्रिप्सनलाई भन्ने कुरा। सो हेरौँ है त। ओके राइट गाइस, म च्यानलको ड्यासबोर्डमा आइसकेको छु। अब म तपाईलाई जानकारी दिन गइरहेको छु कि तपाईले आफ्नो जुन अपलोड डिफल्ट सेटिङ्स रहेको छ च्यानलको, यस सेटिङ्सलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ, कहाँबाट म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुरा फुल डिटेल रूपमा तपाईले जानकारी दिन गइरहेको छु प्र्याक्टिकल्ली। सो यदि तपाईले यस प्रोसेसलाई मोबाइलबाट गर्दै हुनुहुन्छ भनेपछि फर्स्ट अफ अल त तपाईले आफ्नो YouTube च्यानललाई क्रोम ब्राउजरमा लगइन गर्नुपर्ने हुन्छ। सो लगइन गरिसकेपछि राइट साइडमा 3 डट देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुभयो भनेपछि तपाईको डेस्कटप साइट भन्ने एउटा अप्सन आउँछ। त्यसमा तपाईले क्लिक गर्नुभयो भनेपछि तपाईको मोबाइलमा पनि जुन ल्यापटप र कम्प्युटरको जो इन्टरफेस रहनेछ त्यस्तै प्रकारको इन्टरफेस आउँछ। सो त्यसपछि तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ, त्यहाँबाट सम्पूर्ण सेटिङ्सहरू तपाईले गर्न सक्नुहुन्छ। राइट, ओके। अब म तपाईलाई जानकारी दिँदैछु कि तपाईले यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ 5 वटा अप्सन आएको छ होला। त्यसको टपमा चाहिँ 3 लाइन देख्न सक्नु भएको छ होला। ओके, यो 3 लाइनमा तपाईले क्लिक गर्नुभयो भनेपछि तपाईको इन्टरफेस पनि ल्यापटप र कम्प्युटरको जस्तो आउँछ। सो यहाँनिर यो धेरै कुराहरू देखाएको छ। यो चाहिँ मैले एक्सटेन्सन युज गरेको छु भिडाइको त्यसैले यहाँनिर देखाएको छ, कन्फ्युजन नहुनु होला। तपाईले यहाँनिर सेटिङ्स देख्न सक्नु भएको छ होला, मोबाइलमा पनि तपाईले ल्यापटपमा पनि। सो तपाईले सेटिङ्समा क्लिक गर्नुभयो भनेपछि तपाई अर्को इन्टरफेसमा जानुहुन्छ। च्यानल स्ट्याटस एन्ड फिचर भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला। ओके गाइज, यसमा क्लिक गरिसकेपछि फेरि तपाईको यहाँनिर सेटिङ्सहरू ओपन भएको छन्, विभिन्न सेटिङ्सहरू ओपन भइसकेका छन्। सो यी सेटिङ्सहरूको बारेमा म तपाईलाई सेपरेट भिडियो चाहिँ ल्याउँदै गर्छु, त्यसैले तपाईले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। सो मैले यस अगाडिको भिडियोमा फिचर एलिजिबिलिटीको बारेमा जानकारी दिइसकेको छु। यदि तपाईले हेर्न छुटाउनु भएको छ भनेपछि यस च्यानलको डिस्क्रिप्सनमा प्लेलिस्ट नै रहेको छ, सम्पूर्ण भिडियोहरू
चेकआउट गर्न सक्नुहुन्छ। सो आज हामी कुराकानी गर्न गएका छौँ बेसिक रूपमा अपलोड डिफल्टको बारेमा। ओके, अपलोड डिफल्ट सेटिङ्समा तपाईले जब क्लिक गर्नुहुन्छ फेरि पनि यहाँनिर दुईवटा अप्सन आएको छ। जब हामीले बेसिक इन्फोमा क्लिक गर्छौँ फेरि यहाँनिर धेरै अप्सनहरू ओपन भएको छन्, लाइक टाइटल, डिस्क्रिप्सन, भिजिबिलिटी, ट्याग्स। आज हामी यी सेटिङ्सहरूलाई हामीले कसरी एप्लाई गर्ने, कसरी चाहिँ हामीले सेलेक्ट गर्ने भन्ने कुरा तपाईलाई जानकारी दिनेछु। म सबैभन्दा पहिले त टाइटलको बारेमा कुराकानी गर्न गएको छु। जब हामीले नयाँ भिडियोज आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्छौँ त्यति बेला हामीले टाइटल लेख्नुपर्ने हुन्छ। टाइटल लेख्ने क्रममा चाहिँ हामीले 100 क्यारेक्टरसम्म चाहिँ टाइटल लेख्न सक्छौँ। सो हामीलाई थाहा छैन कि आउने भिडियो चाहिँ हामीले कुन टपिक्समा राख्छौँ, कुन टाइटलमा चाहिँ राख्छौँ भन्ने कुरा, त्यसैले यस टाइटललाई चाहिँ हामीले खाली नै छोड्छौँ। ओके, अब म तपाईलाई सिधै लैजान्छु डिस्क्रिप्सनमा। डिस्क्रिप्सनमा जब हामीले आफ्नो कुनै पनि नयाँ भिडियोजहरू अपलोड गर्छौँ आफ्नो युट्युब च्यानलमा, त्यस्तो कन्डिसनमा हामीले डिस्क्रिप्सनलाई चेक गर्ने हो भनेपछि लगभग 90% डिस्क्रिप्सन चाहिँ सेम टु सेम रहने गर्दछ प्रत्येक भिडियोजहरूमा। सो केही कुरा डिफ्रेन्ट रहन्छ, यी कुराहरूलाई चाहिँ हामीले पछाडि इनपुट गर्न सक्छौँ किनकि थोरै समयमा नै हामीले त्यसलाई चाहिँ इनपुट गर्न सक्छौँ। बट लगभग 90% डिस्क्रिप्सनलाई चाहिँ हामीले अलरेडी नै बाई डिफल्ट रूपमा चाहिँ सेट गर्न सक्छौँ। म पछाडि तपाईलाई यहाँनिर इक्जाम्पल दिनेछु, तपाईले के कुराहरू तपाईले अलरेडी नै लेख्न सक्नुहुन्छ भन्ने कुराहरू। सो तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी यहाँनिर लेखिएको छ भिजिबिलिटी। जब हामीले भिजिबिलिटीमा क्लिक गर्छौँ यानि कि आफ्नो भिडियो अपलोड गरिरहेका हुन्छौँ त्यति बेला हामीले डाइरेक्ट पब्लिक नगरेर हामीले प्राइभेट या अनलिस्टेड गरेर राख्नुपर्ने हुन्छ। किनकि कुनै कारणवश हामीले पब्लिक्समा क्लिक भयो भनेपछि तपाईको सम्पूर्ण काम नसिद्धिँदै त्यो नै पब्लिक भइदियो भनेपछि नराम्रो हुन्छ। त्यसैले तपाईले भिडियोज अपलोड गर्ने क्रममा जहिले पनि प्राइभेट या त तपाईले अनलिस्टेड भनेर चाहिँ सिलेक्ट गर्नुहोला। म अहिलेलाई प्राइभेट गरेर सिलेक्ट गर्छु, तपाईले पनि यसै गर्नुहोला। त्यसैगरी ट्यागको कुरा गर्ने हो भनेपछि ट्यागमा चाहिँ हामीले के गर्न सक्छौँ त भनेपछि कमन ट्याग्सलाई चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। लाइक जस्तो कि तपाईको युट्युब च्यानलको नाम भयो, जुन मेरो च्यानलको नाम अल्टेक नेपाली, यो चाहिँ सपोर्ट हो। जस्तो मैले तपाईलाई जानकारी दिनको लागि, सिकाउनको लागि ओपन गरेको युट्युब च्यानल हो। जस्तो कि मैले यहाँनिर अल्टेक नेपाली सपोर्ट भनेर लेखेको छु। त्यसपछि तपाईले नाम लेखिसकेपछि कमा लगाउनु भयो भने तपाईको यहाँनिर ट्याग्स चाहिँ लाग्छ। सो त्यसैगरी यहाँनिर तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ, जुन च्यानलको नाम रहेको छ यस च्यानललाई चाहिँ तपाईले स्पेस नहानेर पनि लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईले यहाँनिर कमा लगाउनु भनेपछि अटोमेटिक रूपमा तपाईको ट्याग्स चाहिँ यहाँनिर लाग्ने गर्दछ। सो तपाईले यसरी चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईको प्रत्येक भिडियोसमा यी ट्याग्सहरू तपाईले युज गर्नुहुन्छ भनेपछि यसलाई चाहिँ तपाईले इनपुट गर्न सक्नुहुन्छ। ओके, म तपाईलाई अब यहाँनिर एडभान्स सेटिङमा जानुभन्दा पनि अगाडि म तपाईलाई डिस्क्रिप्सनको बारेमा जानकारी दिँदैछु। हामीले डिस्क्रिप्सनमा अलरेडी हामीले के चाहिँ मेन्सन गर्न सक्छौँ भन्ने कुरा। सो जस्तो कि तपाईले हाई फ्रेन्ड्स, आई एम सन्तोष, वेलकम टु आवर युट्युब च्यानल अल्टेक नेपाली सपोर्ट भनेर लेखेको छु। जस्तो भिडियो टाइटल, कुनै पनि भिडियो अपलोड गर्ने क्रममा टाइटल लेख्छु र त्यो टाइटललाई मैले कपी एन्ड पेस्ट गरेर चाहिँ यहाँनिर इनपुट गर्छु, जसले गर्दाखेरि तपाईको एसइओमा पनि हेल्प रहनेछ। त्यसैगरी अबाउट दिस भिडियोज भनेर यहाँनिर लेखेको छु। त्यसैगरी फ्रेन्ड्स, आजको यस भिडियोजमा मैले तपाईलाई भनेर डट लेखेको छु। यो कुराहरू लेख्दाखेरिमा धेरै समय खर्च हुन सक्छ। त्यो कारणले गर्दाखेरि अब यहाँनिर मैले के गर्नेछु त भनेपछि त्यस भिडियोमा मैले के जानकारी दिएको छु भन्ने कुराहरू डिस्क्राइब गरेर लेख्नेछु र मेन्सन गर्नेछु, जसले गर्दाखेरि मैले छिटो नै आफ्नो त्यो युट्युब च्यानलमा जुन भिडियोज अपलोड गरिरहेको छु त्यो भिडियोजको बारेमा तपाईलाई मैले यहाँनिर टाइपिङ गरेर यहाँनिर डन गर्न सक्छु। सो तपाईले पनि यसरी गर्नुहोला। त्यसैगरी तपाईले आफ्नो कुनै पनि भिडियोजहरूको लिङ्कहरू राख्न चाहनुहुन्छ भनेपछि यहाँनिर अलरेडी नै तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी कभर टपिक्स भनेर राखेको छु। तपाईले त्यस भिडियोजभित्र कस्तो प्रकारको कभर टपिक्सहरूलाई चाहिँ कभर गर्नुभएको छ त्यो कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। डिस्क्लेमर लेखेको छु। त्यसै कन्ट्याक्ट इन्फो भनेर आफ्नो सोसल ह्यान्डलहरूको लिङ्कहरू यहाँनिर राखेको छु। ओके, यी कुराहरू धेरै इम्पोर्टेन्ट रहेका छन्। जस्तो कि आफ्नो युट्युब च्यानलमा चाहिँ डिस्क्रिप्सन कसरी लेख्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहने गर्दछ। यसको बारेमा म तपाईलाई एउटा फुल डिटेल रूपमा भिडियो लिएर आउनेछु। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। अहिलेलाई मैले यसलाई सिलेक्ट गरेर कपी गर्छु। कपी गरिसकेपछि मैले त्यहाँनिर इनपुट गर्छु।
ओके मैले अब यहाँनिर पेस्ट गरिदिन्छु। सो मैले यहाँनिर लेखिसकेको छु जुन जुन कुराहरू कमन रहने गर्छन्, लगभग धेरै कुराहरू चाहिँ कमन रहने गर्दछन्। जस्तो कि लास्टमा मैले ह्यासट्याग लेखेको छु। यी ह्यासट्यागहरू चाहिँ आफ्नो युट्युब च्यानलको नाममा ह्यासट्याग लेख्न सक्नुहुन्छ, त्यसै गरी आफ्नो नामको ह्यासट्याग बनाउन सक्नुहुन्छ। जस्तो कि ह्यासट्याग लेख्दाखेरिमा चाहिँ तपाईँले कुनै पनि स्पेस नगर्नु होला, स्पेस नहान्नु होला। म तपाईँलाई एडभान्स सेटिङतर्फ लैजान्छु। सो एडभान्स सेटिङ्समा पनि धेरै कुराहरू रहेका छन्। यहाँनिर अटोमेटिक च्याप्टर रहेको छ, यहाँनिर बाई डिफल्टमा टिक रहेको छ, यसलाई तपाईले केही पनि नगराउनु होला। सो लाइसेन्स रहेको छ, लाइसेन्समा पनि अटोमेटिक रूपमा चाहिँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स रहेको छ। यदि तपाईले आफ्नो भिडियो कसैले युज गरोस् भन्न चाहनुहुन्छ अथवा युज गरे पनि तपाईलाई कुनै पनि फरक पर्दैन भनेपछि तपाईले क्रिएटिभ कमन्स एट्रिब्युसन भनेर चाहिँ यसलाई चुज गर्न सक्नुहुन्छ। या त तपाईले अरूको भिडियोजहरू अर्थात् तपाईको भिडियो अरू कसैले युज गरेको छ त्यसलाई चाहिँ कपिराइट स्ट्राइक दिन चाहनुहुन्छ भनेपछि तपाईले यहाँनिर स्ट्यान्डर्ड युट्युब लाइसेन्स राख्नुभयो भनेपछि मात्र त्यस्तो कन्डिसनमा तपाईले अरूलाई चाहिँ स्ट्राइक दिन सक्नुहुन्छ। अन्यथा तपाईले कमन यो राख्नुभयो भनेपछि क्रिएटिभ कमन्स एट्रिब्युसन भनेर चाहिँ यो अप्सन क्लिक गर्नुभयो भने यानि कि सिलेक्ट गर्नुभयो भनेपछि तपाईले चाहेर पनि त्यसलाई चाहिँ कपिराइट स्ट्राइक दिन सक्नुहुँदैन। ओके, बुझ्नुभयो होला लाइसेन्सको बारेमा। त्यसैगरी ल्याङ्ग्वेज एन्ड क्याप्सन सर्टिफिकेसन भनेको छ। ओके, त्यसैगरी भिडियोज ल्याङ्ग्वेज रहेको छ। भिडियो ल्याङ्ग्वेजमा चाहिँ तपाईले कुन ल्याङ्ग्वेजमा चाहिँ भिडियो प्रोभाइड गर्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ। तपाईले यहाँनिर ल्याङ्ग्वेज चुज गर्नु होला। सो मैले नेपाली चुज गर्छु, नेपालीमा भिडियोज बनाउँछु भनेपछि मैले नेपाली चुज गर्छु। तपाईले कुन ल्याङ्ग्वेजमा चाहिँ भिडियो क्रिएट गर्नुहुन्छ भन्ने कुरा तपाईले आफ्नो ल्याङ्ग्वेज चाहिँ चुज गर्नु होला। त्यसैगरी टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज के रहन्छ त्यो कुरा इङ्ग्लिस या त तपाईले नेपाली जे पनि राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर कमेन्ट्स भिजिबिलिटी भनेको छ। यसमा चाहिँ तपाईको यहाँनिर के छ त भनेपछि एलाउ अल कमेन्ट्स भनेको छ। सो यदि तपाईले सो अल कमेन्ट्स गर्नुभयो भनेपछि त्यहाँनिर सबै कमेन्ट्सहरू तपाईको जुन जुन अडियन्सले जुन जुन भ्युअरले त कमेन्ट्स गरेको छ त्यो कमेन्ट्सहरू तपाईको अटोमेटिक रूपमा सो हुन्छ। या त तपाईले होल्ड पोटेन्शियली अप्रोप्रिएट कमेन्ट्स फर रिभ्यू भनेर यसमा क्लिक गर्नुभयो भनेपछि तपाईको जुन जुन गालीहरू गरेको छ या त नराम्रो शब्दहरू वर्डहरू युज गरेर चाहिँ तपाईले कमेन्ट गरेको छ भनेपछि त्यहाँनिर यो होल्डमा जान्छ, रिभ्यूमा जान्छ। जबसम्म तपाईले त्यसलाई चाहिँ भेरिफाई गर्नु हुँदैन तबसम्म त्यो पब्लिक्स हुँदैन। सो यदि तपाईले चुज गर्नुभयो भनेपछि होल्ड अल कमेन्ट फर रिभ्यू भनेको छ। यदि तपाईले जुन कमेन्ट्सहरू यो अप्सन चुज गर्नुभयो भने सबै कमेन्ट्सहरू होल्डमा जान्छ। तपाईले रिभ्यू गरेर त्यसलाई चाहिँ पब्लिक्स गर्न सक्नुहुन्छ। अथवा तपाईले डिसेबल कमेन्ट्स राख्नुभयो भने चाहिँ कुनै पनि अडियन्सले कुनै पनि भ्युअरले चाहिँ तपाईको यहाँनिर कमेन्ट्स गर्न सक्दैन। अहिलेलाई चाहिँ मैले होल्ड पोटेन्शियली इन अप्रोप्रिएट कमेन्ट्स फर रिभ्यू भनेर राखेको चुज गरेको छु। तपाईले पनि चुज गर्नु होला, किनकि तपाईको भिडियोजहरू सबैले मन पराउँछ भन्ने छैन। कसैले नराम्रो वर्ड युज गरेर तपाईको भिडियोजमा तपाईको कमेन्ट गर्यो भनेपछि त्यहाँनिर तपाईलाई नराम्रो नेगेटिभ असर पुग्नेछ। अडियन्सहरू अरू अडियन्सले पनि हेर्यो भनेपछि त्यसैले तपाईले यो अप्सनलाई चुज गर्नु होला, राइट। ओके, त्यसैगरी यहाँनिर क्याटेगोरी रहेको छ। तपाईको युट्युब च्यानलमा कुन क्याटेगोरीमा तपाईले भिडियोज गराउनुहुन्छ। सो मैले एजुकेसन चुज गरेको छु। त्यसैगरी यहाँनिर क्याप्सन सर्टिफिकेसन भनेको छ। यो अप्सन नन नै राख्न सक्नुहुन्छ, किनकि यदि तपाईले च्यानलको भिडियोजहरू कपी गरेर चाहिँ आफ्नो युट्युब च्यानलमा राख्दै हुनुहुन्छ भने त्यस्तो कन्डिसनमा तपाईले युज गर्न सक्नुहुन्छ। अन्यथा तपाईको ओरिजिनल भिडियोज हो भनेपछि त्यहाँनिर तपाईले नन नै राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो यहाँनिर सम्पूर्ण कामहरू सेट भइसकेपछि तपाईको यहाँनिर सेभ गर्न सक्नुहुन्छ। ओके, अब यो अपलोड डिफल्ट सेटिङ्सले कसरी काम गर्दछ त्यो कुरा म तपाईलाई जानकारी दिँदैछु। जस्ट इक्जाम्पलको लागि मैले कुनै पनि भिडियो अपलोड गर्छु, अपलोड भन्दा पनि यहाँनिर तपाईलाई देखाउँदैछु। सो जस्ट इक्जाम्पलको लागि मात्र तपाईलाई देखाउँदैछु। अर्को कुरा, तपाईले जब युट्युब च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ मोबाइलबाट भनेपछि तपाईले क्रोम ब्राउजर ओपन गरेर मात्र गर्नु होला। अन्यथा तपाईको जुन अपलोड डिफल्टमा तपाईले सेटिङ्सहरू गर्नुभएको छ त्यसले चाहिँ वर्क गर्दैन। तपाईको युट्युबको जुन एप छ त्योबाट चाहिँ तपाईले भिडियो अपलोड गर्नुभयो भनेपछि त्यसैले तपाईले अपलोड गर्दाखेरि जहिले पनि मोबाइलबाट गर्दै हुनुहुन्छ भनेपछि क्रोम ब्राउजरबाट अपलोड गर्नु होला। सो म तपाईलाई देखाउँदैछु कि हामीले के सेटिङ गरेका थियौँ, ती सेटिङ्सहरूले काम गर्छ कि गर्दैन भनेर। सो टाइटलमा हामीले ब्ल्याङ्क राखेका थियौँ, त्यसैले मैले भिडियो चाहिँ जुन भिडियोको
नाम राखेको थियो त्यो भिडियोको नाम मात्र आएको छ। सो यहाँनिर त्यसैगरी डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ मैले जे कुरा चाहिँ इनपुट गरेको थिएँ यो कुरा अलरेडी आइसकेको छ। त्यसैगरी यहाँनिर हेर्दै जाने भनेपछि ट्यागमा हामीले 3वटा कुरा इनपुट गरेर सेभ गरेका थियौँ यो पनि आइसकेको छ। त्यसैगरी यहाँनिर हामीले क्याटेगोरी एजुकेसन राखेका थियौँ त्यो पनि आइसकेको छ। एन्ड देन गरेर यहाँनिर कमेन्टको कुरा गर्ने हो भनेपछि हामीले वर्ल्ड पोटेन्शियल इनएप्रोप्रिएट फर रिभ्यू भनेर चाहिँ हामीले राखेका थियौँ त्यो पनि आइसकेको छ। यसरी चाहिँ तपाईले जुन अपलोड डिफल्ट सेटिङ्समा सेटिङ गरेर म्यानेज गरेर तपाईले छिटोभन्दा छिटो आफ्नो भिडियोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि लास्टमा तपाईले भिजिबिलिटीमा गएर हामीले जुन प्राइभेट अथवा तपाईले अनलिस्टेड राख्नु भएको थियो त्यसलाई चाहिँ तपाईले पब्लिक्स गर्नुभयो भनेपछि तपाईको भिडियो पब्लिक्स हुन्छ। अहिले चाहिँ यहाँनिर देखाएको छैन किनकि हामीले यी सम्पूर्ण प्रोसेसहरु पुरा गर्नुपर्ने हुन्छ त्यसपछि मात्र हामीलाई यहाँनिर अप्सन आउँछ हामीले त्यहाँनिरबाट चुज गर्न पाउँछौँ राइट। ओके बुझ्नुभयो होला कसरी काम गर्छ यो अपलोड डिफल्ट सेटिङ्सले भन्ने कुरा। सो एकदमै राम्रो छ तपाईले एप्लाई गर्नु होला आफ्नो युट्युब च्यानलमा है त। सो गाइज हामीले हेरिसकेका छौं अपलोड डिफल्ट सेटिङलाई हामीले कसरी म्यानेज गर्न सक्छौं र एक प्रपर तरिकाले म्यानेज गरिसकेपछि हामीलाई कस्तो प्रकारको बेनिफिट रहने गर्दछ भन्ने कुरा बुझिसकेका छौं। तपाईले यस भिडियो हेरिरहँदाखेरिमा तपाईले केही कुरा सिक्नु भएको छ केही कुरा बुझ्नु भएको छ भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला र शेयर गरिदिनु होला। साथै आउँदा दिनहरुमा यिनी टपिक्समा भिडियो हेर्न चाहनुहुन्छ यस सिरिजलाई अन्तिमसम्म हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र म तपाईलाई एउटा बिग रिक्वेस्ट गर्न चाहन्छु तपाईले यो भिडियो हेरिरहँदाखेरिमा कुनै पनि गल्ती यानी कि मैले कुनै पनि रङ इन्फर्मेसन तपाईलाई दिइरहेको छु भनेपछि तपाईले त्यो गल्तीलाई औँल्याइदिनु होला टिप्पणी गरिदिनु होला कमेन्ट सेक्सनमा गएर ताकि मैले त्यो गल्तीलाई चाहिँ इम्प्रुभ गर्दै अगाडि बढ्ने छु। सो आउँदा दिनहरुमा नयाँ टपिकको साथमा उपस्थित हुनेछु तबसम्मको लागि तपाईको माझबाट म पनि बिदा हुन्छु। नमस्कार, जय नेपाल।